आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। नेपालको राजनीति स्थिरतातर्फ अगाडि बढिरहेको भनिएको बेलामा पनि राजनीतिक स्थिरताले दिन सक्ने परिणामहरू, त्यसले सिर्जना गर्नुपर्ने आशाका लक्ष्यहरू आम जनताले अनुभूति गर्न अझै पनि सकेका छैनन् र सँगसँगै नेपालको राजनीतिक आकाशमा र राजनीतिक वातावरणमा फेरि पनि अनिश्चयका बादल मडारिन सक्ने, मडारिन्छ भन्ने जस्ता बहस वा अफवाहहरू यद्यपि आज पनि जारी छन् र सँगसँगै नेपालका राजनीतिक दलहरू एकीकृत हुने, पोलराइजेसन हुने वा सङ्गठित हुने प्रयत्नहरू पनि जारी छ। त्यसै सन्दर्भमा पछिल्लो पटक राष्ट्रिय प्रजातन्त्र पार्टी अन्तर्गतका विभिन्न समूहमा छरिएका पार्टीहरूको एकताको प्रसङ्ग फेरि अगाडि आएको छ र दुईवटा कम्युनिस्ट पार्टी एक भइसकेपछि एउटा शक्तिशाली वामपन्थी पोल खडा भयो र सँगसँगै परम्परागत रूपमा डेमोक्रेटिक पोल भनिएको काङ्ग्रेस आफ्नो ठाउँमा छ र तेस्रो धारका रूपमा राप्रपा फेरि सङ्गठित हुने कोसिस गर्दैछ राष्ट्रिय रूपमा र यद्यपि क्षेत्रीय पार्टीहरू पनि छन्। आज हामीले यिनै विषयमा कुराकानी गर्न नेपालको सिद्धहस्त राजनीतिज्ञ कमल थापासँग कुरा गर्दैछौँ। कमलजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद। मैले सुरुमै भने जस्तो अहिले तपाईँहरूको बारेमा जुन पछिल्लो पटकको निर्वाचनले एउटा नराम्रो नै भनौँ, तपाईँहरूले सोचेअनुसार चाहिँ जुन पहिला एकताको सबै सङ्गठनको सबैको प्रयत्न गर्नुभएको थियो त्यो अवसर गुम्यो। तपाईँहरू आफै सङ्गठित एकीकृत हुन सक्नु भएन। त्यसमाथि दुईवटा वामपन्थी पार्टीहरूको एकताले गर्दाखेरि राजनीतिक परिस्थिति नै खलबलाइदियो, अर्को ढङ्गमा आयो र त्यसको यो सत्तारूढ पार्टीको शक्तिको 1 वर्ष पुग्दा नपुग्दै अघि मैले भने जस्तै यसले के गर्नु पर्थ्यो, के उत्साह आउनु पर्थ्यो त्यो त आफ्नो ठाउँमा छ। तर तपाईँहरूले यति नै बेला अब हामी फेरि एकता हुनुपर्छ, किनभने तपाईँहरूको एकता र पार्टी बनेदेखि एकता र फुटका त सबभन्दा बढी श्रृङ्खला छन्। सम्भवतः नेपालको कम्युनिस्ट पार्टीको फुट र श्रृङ्खलाभन्दा बढी तपाईँहरूले पार गर्नुभयो यो 25-30 वर्षमा, उनीहरूले 70 वर्षमा गरे जस्तो। यति बेला फेरि केले तपाईँहरूलाई प्रेरित गरिराखेको छ? दुईवटा कारणले। पहिलो, गएको चुनावमा हामीले अत्यन्तै निराशाजनक परिणाम भोग्नु पर्यो। त्यसर्थ आगामी दिनमा राप्रपालाई एउटा सशक्त राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा काङ्ग्रेस र कम्युनिस्ट पार्टीको विकल्पको रूपमा स्थापित गर्नको निमित्त समान विचारधारा भएकाहरूका बीचमा एकता कायम गर्नुपर्छ भन्ने धारणा। दोस्रो, खास गरी विगत 10-12 वर्षदेखि मुलुकमा अवलम्बन गरिएको नीति र मार्गचित्रको कारणले गर्दा आज देशमा जुन किसिमको चुनौती र समस्याहरू खडा भएको छ, खास गरी राष्ट्र विखण्डन र असफल राज्य बन्न सक्ने सम्भावनालाई दृष्टिगत गर्दै यो समस्यालाई समाधान गर्न सक्ने, समाधान गर्ने विकल्प दिन सक्ने एउटा शक्ति निर्माण गर्नु आवश्यक छ भनेर हामीले समान विचारधारा भएका राजनीतिक दलहरू र खास गरी हिजो हामी सँगै काम गरेकाहरूका बीचमा एकताको प्रयास गरेका हौँ। यद्यपि केही समय अगाडि गरिएको प्रयास असफल भएको छ, तर यो हाम्रो प्रयास निरन्तर रूपमा जारी रहन्छ। अनि यहाँले सैद्धान्तिक रूपमा भन्दा त बडा राम्ररी भन्नुभयो। अगाडि मैले भने जस्तो गरेको संसारभरिको ट्रेन्ड भनेको दुईवटा ट्रेन्डमा पोलिटिकल सिस्टम चलेको छ। एउटा मोटो रूपमा भन्यो भने एउटा सेन्टर टु लेफ्ट र एउटा सेन्टर टु राइट। संसारभरि अमेरिकामा भन्यो भने त्यहाँको रिपब्लिकन भन्दा सेन्टर टु राइट बुझिन्छ, डेमोक्रेटिक भन्यो भने सेन्टर टु लेफ्ट बुझिन्छ। बेलायतको अलिअलि फरक छ परिस्थिति, त्यहाँ कन्जर्भेटिभ र लिबरल छन्, अरू पनि छन्। अब भारतमा भन्यो भने पनि कङ्ग्रेससहितको एलायन्स अथवा कङ्ग्रेसलाई एउटा सेन्टर टु लेफ्ट भन्न सकिन्छ, यद्यपि ऊ आफूलाई डेमोक्रेटिक भन्छ र जुन बिजेपी आएको छ उसले सेन्टर टु राइट भन्छ। यस्तो बेलामा नेपालमा अघि मैले भने जस्तै एउटा सेन्टर टु लेफ्ट नै उनीहरू घोषित रूपमा आफूलाई कम्युनिस्ट भन्छन्, त्यो हुन होइनन्, अहिले छाडिदिउँ। सेन्टर टु लेफ्ट एउटा र सेन्टर टु राइट एउटा, दुईवटा पार्टी त दुईवटा शक्ति जबरजस्त छन्। त्यसपछि क्षेत्रीय पार्टीहरू छन्। त्यस्तो बिचमा अब कुन सिद्धान्त, अघि जस्तो राष्ट्रवाद आफैमा एउटा मोटो कुरा हो, कसैले पनि अस्वीकार नगर्ने, सबैले आफ्नो ढङ्गले व्याख्या गर्ने,
कमल थापादेखि बाबुरामजीसँगले गरेको भन्दा शब्द राष्ट्रवाद व्याख्या फरक, कमल थापादेखि महन्त ठाकुरसम्मले भनेको राष्ट्रवाद भन्दा शब्द उही तर व्याख्या फरक। यो त छ आजको रियालिटी। त्यसकारण के कुरामा चाहिँ टेकेर राजनीतिक पार्टी तपाईँले अत्यन्तै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा नेपालको राष्ट्रिय राजनीतिमा जति पनि राजनीतिक दलहरू क्रियाशील छन् त्यसमा प्रमुख राजनीतिक दलहरू कम्युनिस्ट र काङ्ग्रेस, यी दुवै, अब काङ्ग्रेसले पनि समाजवादलाई आफ्नो चाहिँ सिद्धान्तको रूपमा आत्मसात गरेको छ, सैद्धान्तिक रूपमा व्यवहारिकमा त उसमा छ। अब कम्युनिस्टहरू त समाजवादको पनि उन्नत साम्यवादको चाहिँ छन्। त्यसैले यी दुवै पार्टीहरू सेन्टरभन्दा लेफ्टप्रतिका पार्टीहरू हुन् दुवै। राप्रपालाई हामीले सेन्ट्रिस्ट र स्लाइटली राइट टु द सेन्टर को जुन एउटा आइडियोलोजिकल स्पेस छ त्यो स्पेसमा राप्रपालाई हामीले अगाडि बढाउन खोजिरहेका छौँ। र मूलभूत रूपमा अब यसको ठिक अङ्ग्रेजी शब्द हामीले पाउन गाह्रो पर्छ। हामीले चाहिँ क्वाइन गरेको नेपाली शब्द भनेको सम्वर्धनवाद हो। निरन्तरता सहितको परिवर्तन, परम्परागत मूल्य मान्यता, धार्मिक धर्म संस्कृति प्रति आस्था राख्ने र यसको धरातलमा राष्ट्र निर्माण गर्ने, यो वैचारिक धरातल, यसलाई हामीले सेन्ट्रिस्ट भने पनि हुन्छ, स्लाइटली राइट टु द सेन्टर, यो आइडियोलोजिकल स्पेसमा राप्रपाको स्थापना भएको र त्यही रूपमा हामी अगाडि बढाउन खोजेका हौँ। र यसरी हामीले भन्दाखेरि राप्रपा, काङ्ग्रेस र कम्युनिस्ट दुवैको वैकल्पिक वैचारिक शक्ति हो। यहाँले बडा राम्रो जुन सम्वर्धनवाद नेपालीमा भन्दा इङ्ग्लिस वर्ड पाउन गाह्रो कि फिलोसफिकल्ली वा कन्स्टिट्युसनल्ली उनीहरूको घोषणापत्र भन्यो भने काङ्ग्रेस र नेपालमा काङ्ग्रेस र कम्युनिस्टलाई इन्टरनेसनल्ली पोलिटिकल सिस्टमको हिसाबले भन्यो भने उनीहरूलाई सेन्टर टु लेफ्ट भन्न मिल्छ। यद्यपि त्यो कर्तव्यमा छन् छैनन् अलग कुरा छ, फेरि पनि म पटक पटक भन्दैछु। त्यसमा राइट टु द सेन्टर बढी वा सेन्ट्रिस्ट पार्टी त्यसको स्पेस जहिले सुकै रहन्छ, अनेक कारण, त्यो राम्रो नराम्रो मान्छेलाई मनपर्नु अलग कुरा छ। तर त्यहाँभित्र तपाईँले पटक पटक जुन अगाडि भनेभित्र एउटा कुरा छुपाउनु भयो होला जस्तो लाग्छ। नीति, परम्परा, निरन्तरता सहितको परिवर्तन, यो सबै भन्दै गर्दाखेरि तपाईँहरूकै राप्रपाका फ्याक्सनहरूभित्र पनि राज संस्थालाई कसरी लिने भन्ने विषयमा चाहिँ आधारभूत रूपमा तपाईँ र तपाईँका अरू सहकर्मीहरूका बिचमा चाहिँ डिबेट छ। आजको दिन भनेको आजको परिवेश, संसारभरिको र नेपालको पनि परिवेशमा के त्यस्तो कारण जुन जबरजस्त छ जहाँ चाहिँ हामीले खोजेर राज संस्था राख्नुपर्ने छ? अब हामीले जुन सम्वर्धनवादको सिद्धान्त भनेका छौँ यो एउटा दार्शनिक अवधारणा हो र यो दार्शनिक अवधारणा अन्तर्गत नेपालको सन्दर्भमा हामीले सबै धर्मका बीचमा समानता र बराबरी स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, यसै गरी परिवर्तनकारी शक्तिहरूलाई पनि चित्त बुझ्ने सहमति र सम्झौताको राज संस्था सहितको लोकतन्त्रलाई यो सम्वर्धनवादको सिद्धान्तको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा हामीले अगाडि बढाइराखेका छौँ। यसै गरी नेपालको निमित्त सङ्घीयता उपयुक्त हुँदैन, सुदृढ स्थानीय स्वायत्त शासन हुनुपर्छ भन्ने हामी त मान्यता राख्छौँ। यसै गरी आर्थिक पक्षमा गर्ने हो भने साम्यवादी वा समाजवादी अर्थतन्त्र होइन, खुला बजारमुखी उदार अर्थतन्त्र आर्थिक समृद्धिको महत्त्वपूर्ण आधार स्तम्भ हो भने हामी मान्दछौँ भने राष्ट्रिय स्वाभिमानमा आधारित असंलग्न परराष्ट्र नीतिलाई हामीले यो सम्वर्धनवादको दर्शनभित्र अवलम्बन गरेका छौँ। अब जहाँसम्म राज संस्थाको कुरा चाहिँ यहाँले प्रश्न गर्नुभयो, वास्तवमा 62-63 को परिवर्तनपछि सिङ्गो मुलुक आन्दोलनमय गणतन्त्रमय भयो। त्यो अवस्थामा नेपालको निमित्त राज संस्था सहितको प्रजातन्त्र उपयुक्त हुन्छ भनेर क्रियाशील रहने एउटै मात्र पार्टी
तत्कालीन अवस्थामा राप्रपा हो नेपाल र त्यसको नेता कमल थापा र त्यो अवस्थामा हिजो हामी सँगै काम गरेका राप्रपाका साथीहरू पनि श्रीवाजी, लोकेन्द्रजी, पशुपतिजी, प्रकाशजी उहाँहरू गणतन्त्रको पक्षमा जानुभयो। 10 वर्षसम्म गणतन्त्रको अभ्यास गर्नुभयो, गणतन्त्रको पक्षमा मतदान गर्नुभयो। तर संविधान निर्माण भइसकेपछि मुलुकको समग्र परिस्थितिलाई दृष्टिगत गर्दै हामीले उहाँहरूसँग पटक पटक कुरा गरेपछि पार्टी एकीकरण हुँदा उहाँहरूले पनि हामीले अवलम्बन गर्दै आएको राज संस्था सहितको प्रजातन्त्र भन्नुहोस् या लोकतन्त्रलाई आत्मसात गर्नुभयो र सर्वसम्मतिबाट एकता महाधिवेशनबाट राज संस्था सहितको लोकतन्त्र अनुमोदित भयो। पछि पार्टी फुटाएर गइसकेपछि खास गरी पशुपतिजीले नेतृत्व गर्नुभएको पार्टीमा अहिले पनि केही दुविधाहरू म देख्दछु, खास गरी राज संस्थाको पक्षमा। तर अस्ति एकताको निमित्त जुन किसिमको हामीले प्रयास गरेका थियौँ त्यो अवस्थामा पशुपतिजीले पनि यद्यपि उहाँका केही रिजर्भेसनहरू थियो तथापि अन्ततः उहाँले पनि राज संस्था सहितको प्रजातन्त्रलाई स्वीकार गर्नुभएको हो। त्यसैले हामी राप्रपाले जुन एउटा राज संस्थाको परिकल्पना गरेको छ यसमा दुईटा पक्ष चाहिँ नि छन्। हेर्नुहोस्, एउटा चाहिँ हामीले विगतको जस्तो राज संस्थाको परिकल्पना गरे होइन। 62-63 भन्दा अगाडिको राज संस्थाको अब नेपालमा सम्भावना छैन। अबको राज संस्था भनेको सबै नेपालीहरूलाई चित्त बुझ्ने सहमति र सम्झौताको राज संस्था, राष्ट्रियता र एकताको प्रतीकको रूपमा रहने राज संस्था मात्र हो। पहिले त यो कुरालाई हामीले बुझ्नु पर्दछ र त्यो किसिमको राज संस्थाको पुनर्स्थापना सबै राजनीतिक दलहरूको सहमतिको आधारमा हुनुपर्दछ भन्ने मान्यता अहिले हामीले लिएका छौँ। शासन जनताका प्रतिनिधिले गर्ने, राष्ट्रियता र एकताको प्रतीकको रूपमा एउटा साझा संस्था, चुनावी राजनीतिभन्दा माथि उठेको संस्था आवश्यक पर्छ भन्ने हाम्रो दृष्टिकोण। अब किन आवश्यक पर्छ, यसको औचित्य किन भनेर जुन तपाईँले चाहिँ भन्नुभयो, म धेरै लामो व्याख्या गर्न चाहन्न, सूत्रबद्ध रूपमा भन्छु। एक, नेपालको भू राजनीतिक अवस्था जसलाई हामीले चाहेर पनि परिवर्तन गर्न सक्दैनौँ। यो भू राजनीतिक अवस्थाको पृष्ठभूमिमा नेपालको स्वतन्त्र अस्तित्व र स्वतन्त्रतालाई कायम राख्नको निमित्त चुनावी राजनीतिभन्दा माथि उठेको एउटा साझा संस्था आवश्यक पर्छ भन्ने हाम्रो दृढ विश्वास हो। एक। दोस्रो, नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेश यसलाई पनि हामी परिवर्तन गर्न सक्दैनौँ। यो विविधतामा जुन किसिमको एकता छ यसको निमित्त सबैको साझा एकताको प्रतीकको रूपमा एउटा संस्था मुलुकलाई सङ्कट परेको बेलामा एउटा क्ल्यारियन कल दिन सक्ने साझा संस्था चाहिँ उपयुक्त हुन्छ भन्ने हाम्रो चाहिँ मान्यता हो। त्यसकारणले भने तेस्रो अर्को चाहिँ महत्त्वपूर्ण नेपालको स्थायित्वको निमित्त पनि, राजनीतिक स्थिरताको लागि पनि र त्यसको साथसाथै विगतमा राष्ट्रिय एकीकरण, प्रजातन्त्र र आधुनिकीकरणमा पनि त्यो संस्थाले महत्त्वपूर्ण भूमिका खेलेको हुनाले त्यसलाई एउटा सम्मानजनक स्थान दिनुपर्छ र त्यो दिँदाखेरि आपत्ति हुँदैन भन्ने कारणले हामीले यो एजेन्डालाई अहिले पनि बोकेर हिँडेका हौँ। तपाईँको एजेन्डाको म सम्मान गर्दै पक्कै पनि तपाईँले पनि पढ्नुभयो होला, स्मरण गर्नुभयो होला कि चाणक्यले एक ठाउँमा राजा र प्रजाका बारेमा व्याख्या गरेका छन्। गर्दाखेरि चाणक्य के भन्छन् भने राजा त्यो हो, त्यो बेलामा त अरू पद थिएन, राजा त्यो हो जसले प्रजाको रेखदेख गर्छ र संरक्षण गर्छ। राजा त्यो हो जसले आफ्नो भूगोलको आफ्नो जुन सीमा हो त्यसको सीमाको रक्षा गर्दछ। यदि र सँगसँगै राजा त्यो हो जसले आफ्नै रक्षाको लागि पनि आफ्नो वरिपरिको जुन आफ्नो संरचना चाहिँ छ, आफ्नो पाले द्वारपालेदेखि आफूले बनाएका मन्त्री सेवक त्यो बेलाका तिनीहरूको समेतका बारेमा पनि चासो राख्दछ, जसका कारणले ऊ जोगिन्छ। यी तीनवटा महत्त्वपूर्ण जोगिन्छ। तर यदि ती तीनवटा कुराबाट त्यो राजा चुक्छ भने बदलिनुपर्छ र बदल्न तयार हुनुपर्छ भनेर 2300 वर्ष अगाडि भनौँ न चाणक्यको जुन कौटिल्यको अर्थशास्त्र जे भनेर भन्छौँ त्यहाँ त्यो अथेन्टिक महाभारतमा एउटा कथा, त्यो अलि मिथक पनि धेरै होला नि त्यसका भनेर भनेका छन्। आजको दिनमा आउँदाखेरि
जनताले निर्वाचित गरेको निर्वाचित संस्थालाई तपाईँले अघि जे भन्नुभयो राष्ट्रिय एकताको प्रतीकका रूपमा हिजोको राजनीतिक झगडाको रूप जे खालका प्रयुक्त चिजहरू थिए त्योभन्दा माथि उठाउन नसकिने र जुन मैले अगाडि जे भने जसले न आफ्नो संरक्षण गर्न सक्यो न आफ्नो प्रजाको संरक्षण गर्न सक्यो, दुईटा अभियोग पनि हुनसक्छ। एउटा आफ्नो संरक्षण गर्न सकेन स्वयंसिद्ध तथ्य भयो, दोस्रो कुरा चाहिँ प्रजाको पनि संरक्षण गर्न सकेन जहाँ आफै मारिनु पर्यो र त्यसको आज एउटा रहस्यमय संसारभरि कथा गर्नु। यस्तो बेलामा त्यसको उत्तराधिकारका रूपमा हामी कसैलाई स्थापित गर्न सकौँला भन्ने यहाँलाई विश्वास लाग्छ? अब सकौँला नसकौँला भन्दा पनि आवश्यक छ कि छैन भन्ने महत्त्वपूर्ण पक्ष हो। अब हाम्रो दृष्टिकोणमा आवश्यक छ भन्ने हामीलाई लाग्छ। अघि यहाँले भन्नुभयो जस्तै सनातन धर्म संस्कृतिको मूल्य र मान्यतामा राज संस्थाको स्थानको उल्लेख गरिएको छ। यद्यपि कुनै पनि संस्था, राज संस्था मात्र होइन, कुनै पनि परम्परागत संस्थाले समयानुकूल आफूलाई परिमार्जित गर्दै लैजान सकेन भने त्यो संस्थाको औचित्यमाथि प्रश्न चिन्ह खडा हुन्छ। विगतमा राज संस्थाबाट भएका केही कमी कमजोरीहरू छन् भने त्यसलाई सुधार गरेर लैजानु पर्दछ। शरीरमा एउटा सानो चोट लाग्ने बित्तिकै, हातमा एउटा चोट लाग्ने बित्तिकै सिङ्गो शरीरलाई समाप्त पार्नु चाहिँ बुद्धिमानी हुँदैन। नेपालको सन्दर्भमा एकाध विवादास्पद घटनाको कारणले गर्दाखेरि त्यो संस्थालाई पूर्ण रूपमा समाप्त गर्नु चाहिँ बुद्धिमानी हुँदैन भन्ने चाहिँ हाम्रो अर्को मान्यता हो। र त्यसको साथसाथै मैले कुनै व्यक्तिगत रूपमा राष्ट्रपतिजीहरूप्रति आक्षेप वा उहाँहरूप्रति असम्मान व्यक्त गर्न खोजेको होइन। परिवर्तन भइसकेपछि स्वाभाविक रूपले राष्ट्र प्रमुखको रूपमा डाक्टर रामवरण यादव र अहिले विद्या भण्डारी हुनुहुन्छ। उहाँहरूले आफ्नो भूमिका राम्रै ढङ्गबाट निर्वाह गर्नुभएको छ। तर पनि कतिपय कुराहरू मैले सार्वजनिक रूपमा भन्नु पनि उपयुक्त हुँदैन। पार्टीको टिकटबाट उठेको पार्टीको व्यक्ति अहिले नेपालको राष्ट्रिय चेतनाको पृष्ठभूमिमा सबैको साझा र एकताको प्रतीक हुन सक्दैन। त्यसकारणले गर्दाखेरि एउटा संस्था जसले यो नेपालको एकीकरणको निमित्त, प्रजातन्त्रको निमित्त, आधुनिकीकरणको निमित्त, नेपालको अन्तर्राष्ट्रिय पहिचान निर्माणको निमित्त जुन महत्त्वपूर्ण भूमिका खेलेको छ, त्यसका त्रुटि, कमी, कमजोरी वा डार्क साइडलाई अलग गरेर त्यसका ब्राइट साइडहरूलाई संस्थागत गरेर संरक्षण गर्न सक्यौँ भने त्यो चाहिँ नेपालको लार्जर इन्ट्रेस्टमा हुन्छ भन्ने हामीलाई लाग्छ। तर अब यो विकल्प हेर्नुहोस्, यसमा म के अलिकति प्रश्न पार्न चाहन्छु भने हो, अहिले नेपालका प्रमुख राजनैतिक दलहरू राज संस्था विहीन प्रजातन्त्रको पक्षमा हुनुहुन्छ र त्यही बाटोमा छौँ हामी अहिले। हामीहरू चाहिँ अहिले त्यही अवस्थामा देश छ। हामीहरू चाहिँ के भन्छौँ भनेदेखि प्रजातन्त्र सबैको साझा हो, राज संस्था सहितको प्रजातन्त्र चाहिँ बढी उपयुक्त हुन्छ। यहाँ विवाद केवल राज संस्था विहीन प्रजातन्त्र वा राज संस्था सहितको प्रजातन्त्रको बिचको चाहिँ विवाद हो। र यसलाई हामीले बहसमा लैजाउँ, जनताको माझमा लैजाउँ। प्रजातन्त्र भनेकै फरक फरक विकल्पहरू र विचारहरू बिचको प्रतिस्पर्धा हो। यो अहिलेको नेपालको संविधानले पनि त्यो अधिकार दिएको छ। त्यो अधिकारकै कारणले गर्दाखेरि हामीले संविधानसँग सहकार्य गरेर हिँड्ने अवसर पनि प्राप्त गरेका छौँ। जनताले अब जुन पक्षलाई चाहिँ रुचाउँछ त्यही अनुसार अगाडि बढ्ने हो। तर आज जे परिवर्तन भयो त्यसलाई जनताले रुचाएको पक्ष नमान्ने, अब एउटा कालखण्डमा विशिष्ट परिस्थितिमा
जुन निर्णय गरेको छ त्यो सर्वकालिक हुन्छ भन्ने हामीलाई लाग्दैन। एक त्यो त कुनै पनि निर्णय। दोस्रो कुरा, नेपालमा हामीले यो चाहिँ इमान्दारीपूर्वक भन्नुपर्छ सुजी, के भने 62-63 को आन्दोलन दरबार र आन्दोलनकारी शक्तिहरूको बीचमा सम्झौतामा गएर टुङ्गिएको हो। 63 साल वैशाख 11 गते राजाले राष्ट्रका नाममा गरिएको सम्बोधन वा घोषणा त्यो सहमतिको दस्तावेज हो। त्यो सहमतिको दस्तावेज अनुसार 47 सालको संविधानलाई कायम राख्दै संविधान सभाको चुनाव गर्ने र संविधान सभाबाट नयाँ संविधान निर्माण गर्ने त्यो सहमति थियो। तर त्यो सहमति विपरीत संविधान सभाको चुनाव हुनुभन्दा अगावै राज संस्थालाई पाखा लगाउने र गणतन्त्रलाई चाहिँ घोषणा गर्ने कार्य सम्पन्न गरियो। हेर्नुहोस्, त्यस कारणले गर्दा यसमा जनताको प्रत्यक्ष अभिमत संलग्न छैन। राजनीतिक दलहरूले चाहिँ निर्णय गरेका हुन्, यो जहिले पनि विवादास्पद रूपमा रहि नै रहन्छ। दुवै विचारहरू छन्। अब यो दुवै विचारहरूको बीचमा बहस प्रतिस्पर्धा भएर मलाई लाग्छ राष्ट्रले एउटा उपयुक्त निर्णय गर्नुपर्दछ। अहिलेको देशको 12 वर्षको चाहिँ घटनाक्रमले पनि राज संस्थालाई पाखा लगाएको, हिन्दू राष्ट्रलाई समाप्त पारिएको पनि त 12 वर्ष त बित्यो। आखिर जनताले के पाएका छन्, राष्ट्रले के पाएको छ? इमान्दारीपूर्वक भन्ने हो भने केही सतही सुपरफिसियल परिवर्तन बाहेक आधारभूत रूपमा जनताले परिवर्तनको अनुभूति गर्न पाएका छन्। ठ्याक्कै यहाँले भनेको भन्दाखेरि जे हामी कहाँ सनातनमा हामीले गर्व गर्न लायक चिज धर्म, नीति, परम्परा, संस्कारहरू थिए, तिनको एकपछि अर्को यहाँले भने जस्तै भूराजनीतिक जुन चेप, भूराजनीतिक चेप भन्दा चीन र इन्डिया मात्र छैन, विश्व महाशक्ति पनि हामीसँग छ। र कतिपय विदेशी राइटरहरूले लेखेका किताबमा चाहिँ काठमाडौँ इज द स्पाई अफ द वान नेसन्स भन्ने जस्तो तहमासम्म छौँ हामी। के कारणले? यही दुईटा विशाल हाम्रा छिमेकीका कारणले पनि हामी अर्को चेपुवामा छौँ। त्यस कारण हाम्रो आफ्नो आइडेन्टिटी गुम्ने काममा नीति, परम्परा, धर्म, संस्कार, संस्कृतिको विषयमा जो कसैले पनि त्यसका प्रति विमति राख्नुपर्ने, कुनै आइडियोलोजी जेसुकै भए पनि कुनै कारण छैन। संसारमा एउटा त्यस्तो देश छैन जहाँ जसले आफ्नो संस्कार, धर्म वा नीति वा परम्परा, किन अमेरिकनहरू क्रिस्चियनिटी भनिराखेका छन्, किन क्याथोलिक र प्रोटेस्टेन्ट भनिराखेका छन्, अन्तबाटै सिक्ने हो भने पनि होइन, किन एसियाका अधिकांश मुलुक र अरू पनि किन बुद्धिज्म भनेर भनिराखेका छन्, जुन हाम्रो हो उनीहरूले आफ्नो मानेका छन् र त्यसलाई एउटा प्रतीकको रूपमा मानेका छन्। त्यस्तो चिजलाई समाप्त पार्दै लैजाने अनेक सिकन्जामा देश फस्यो। र त्यो अब स्वाभाविक रूपमा अहिले मानिसमा जागरण पनि आउन थाल्यो कि यो त कतै गल्ती त भएन भन्ने कुरा यहाँहरूले भने जस्तै गरेर बहस पनि उठ्न थाल्यो। त्यसैमा भनेको मैले यो आजको दिन भनेको 21st सेन्चुरी जहाँ जनताका प्रतिनिधिले जनताको शासन गर्छन्, आफ्ना शासक आफै छान्दछन् र ती शासकहरूले अनेकौँ गल्ती गर्दाखेरि जनताले दण्ड दिन्छन्, तर इतिहास निर्माण गर्नेहरूका प्रति सम्मान व्यक्त गर्छन् र सम्मान व्यक्त गरिनुपर्छ। जस्तो जर्ज वासिङटन चाहिँ कति राम्रो थिएनन् त्यो अलग कुरा छ, त्यति बेलै फर्केर हेऱ्यो भने कति मान्छे मारिया थिए होलान्, के गरिया थिए होला, तर आज अमेरिकाको संविधान वा केही भन्यो भने जर्ज वासिङटन सबैले सम्झिन्छ होइन। सेकेन्ड वर्ल्ड वारमा चर्चिलले कति मान्छे, चर्चिलको नेतृत्वमा कति मान्छे के भयो होला, किनभने हिटलर हार्यो त्यस कारणले हिटलर बदनाम भयो, जित्यो चर्चिल सहित अमेरिका र स्टालिन अर्कै कारणले बदनाम भयो, त्यो अर्को कुरा छ। तर इतिहासको सम्झना आज पनि हामी बेलायतको बकिङहम प्यालेसको बाहिर गएर हेऱ्यौँ भने संसारका सबै महान भन्नेहरूको स्ट्याचु देख्न पाउँछौँ। मतलब त्यो त्यस्ता चिज पनि हामी कहाँ मेट्ने जस्तो दुष्कर्म भयो, त्यसका प्रति त मान्छेलाई पश्चाताप पनि सुरु हुन थाल्यो होला, त्यसमा मेरो केही छैन। तर यो नेपालको सन्दर्भमा तपाईँले भने जस्तै एउटा बहस हो, बहस नै सही। धर्म र आजको 21औं शताब्दीका बिचमा आएको बिचमा राजालाई कहाँनिर ल्याएर जोड्ने, राज संस्थालाई? अनि पहिला त के भने अब राज संस्थाकै कुरालाई अगाडि बढाउँ। वास्तवमा अब यो एउटा सिम्पल लेम्यानको तर्कलाई अगाडि बढाउने हो भने वास्तवमा के भने कुनै पनि घर अभिभावक विहीन
भयो भने स्वाभाविक रूपले त्यसले अराजकता सिर्जना वा अराजकता विशृङ्खलता हुन्छ। सिर्जना गर्दछ। र अर्को पनि हामीले चाहिँ नि एउटा प्रत्येक परिवारले भोग्नुपर्ने एउटा विशेषता भनेको के हो भने मान्छेले भन्छ नि घाँटी हिँडेर हाड निल्नुपर्छ, छिमेकीले घोडा चढ्यो भनेर आफूले चाहिँ धुरी चढ्नु हुँदैन। यो भनेको के हो भने हरेक परिवारको आफ्ना केही बाध्यताहरू, बाध्यता र परम्परा हुन्छ, बाध्यता हुन्छ, सीमा हुन्छ। त्यसै गरी मुलुकको पनि केही बाध्यता, केही सीमाहरू छन्। अरू मुलुकहरूको पनि, हरेकको, इजरायलको चाहिँ नि भनौँ, इजरायलका आफ्नै किसिम अस्तित्वको निमित्त आफ्नै किसिमका केही बाध्यता छन्। त्यो बाध्यताको कारणले गर्दाखेरि उसले केही मूल्य मान्यताहरूलाई अरू राज्यहरूभन्दा फरक ढङ्गबाट अवलम्बन गर्न ऊ बाध्य हुन्छ राष्ट्रको निमित्त। त्यसै गरी नेपालको भू राजनीतिक अवस्था, नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेश, यो जुन हामीले परिवर्तन गर्न सक्दैनौँ, जुन हामीलाई प्रकृतिले दिएको हो, यो हाम्रो एक किसिमले भन्यो भने बाध्यता हो। यो बाध्यताको कारणले गर्दाखेरि एउटा इन्स्टिट्युसन चाहिँ नेपालको निमित्त आवश्यक पर्छ, त्यो साझा र सबैको सहमतिको होस्। र विश्वमा सफल प्रजातन्त्र, आर्थिक दृष्टिकोणबाट समुन्नत राष्ट्रहरू पनि आफ्ना मुलुकको व्यावहारिक बाध्यता र आवश्यकताको कारणले गर्दाखेरि अहिले पनि राज संस्था सहितको प्रजातन्त्र कायम राखिराखेका छन्। चाहे बेलायत भनौँ, चाहे हामी अरू चाहिँ युरोपका कैयौँ चाहिँ देशहरू भनौँ, र जापान भनौँ, के अरे कतिपय ठाउँमा राज संस्था पाखा लगाएर फेरि फर्काएर ल्याइएको पनि छ। त्यो एउटा चाहिँ नेसनल कम्पल्सनको कुरा हो। र मलाई लाग्छ के भन्दा नेपालको एउटा आवश्यकता त्यो चाहिँ हो। जहाँसम्म धर्मको कुरा छ, हेर्नुहोस्, वास्तवमा पूजा आराधना त्यो व्यक्तिको चोइसको कुरा हो, चोइस र विश्वासको कुरा हो। कसैले त्यो आस्थाको कुरा हो, त्यसमा कसैले हस्तक्षेप गर्नु पनि हुँदैन। अहिले जुन भगवानलाई मान्न चाहन्छ, जुन पूजा विधि उपासना र आराधना गर्न चाहन्छ, त्यो उसको चाहिँ स्वेच्छाको कुरा हो। तर मुलुकको एउटा अस्तित्व शून्यमा खडा भएको हुँदैन। सदियौँदेखि कायम रहँदै आएका मूल्य, मान्यता, संस्कृतिले एउटा पहिचान बन्दछ र त्यो पहिचानको धरातलमा राष्ट्रको अस्तित्व बनेको हुन्छ, जसलाई आत्मा भनेर भन्दछौँ हामी। राष्ट्रको आत्मा के, नेपाली राष्ट्रियताको आत्मा के, यसलाई नयाँ ढङ्गबाट डिफाइन गर्न सकिएला। तर परम्परागत रूपमा हामीले हेर्ने हो भने त्यो सनातन मूल्य र मान्यता नै हाम्रो आइडेन्टिटी हो, त्यो हाम्रो सोल हो, आत्मा हो। अनफर्चुनेटली त्यसलाई चाहिँ नि पाखा लगाइएको छ र अहिले चाहिँ त्यो एउटा ठुलो सङ्कटको विषय बनिराखेको छ। र हामीले हिन्दू राष्ट्रको कुरा गर्दाखेरि केवल पूजा आराधनाको कुरा मात्र गरे होइन, हिन्दू दर्शनको कुरा गरेका छौँ। यो त्यस्तो भूमि हो जहाँबाट हजारौँ वर्ष अगाडि केही यस्ता दर्शनहरू निर्माण भए, मानव जीवनको चाहिँ नि अस्तित्वलाई, जुन आज हामीले विज्ञानका रूपमा बुझेको विधि समेत। एक्ज्याक्टली, यो चाहिँ तपाईँको चाहिँ नि मानव अस्तित्वको आधार आयुर्वेद, योग, ज्योतिषशास्त्र, यो अहिलेको विज्ञानको चाहिँ नि प्रादुर्भाव हुनुभन्दा हजारौँ वर्ष अगाडि यही भूमिबाट चाहिँ निश्चित भएको र त्यसले हाम्रो चाहिँ नि एउटा पहिचान बनेको छ, आत्मा बनेको छ। त्यसको संरक्षण र सम्वर्धन हुनुपर्छ भनेर हामीले यो चाहिँ नि सनातन धर्मसहितको हिन्दू राष्ट्रको कुरा गरेका हौँ। हामीले केवल एउटा धर्मलाई मात्रै राज्यले विशेष संरक्षण र सुविधा दिनुपर्छ। यसैमा भन्दाखेरि कमललाई हिन्दुत्व र हिन्दू धर्मका बिचमा यहाँले कसरी हेर्नु? फरक छ। यसलाई अङ्ग्रेजीमा हिन्दुइजम र हिन्दुत्व भनेर जुन भनिन्छ, धर्मको कुरा गर्दाखेरि, पूजा आराधना विधिको कुरा गर्दाखेरि त्यो बेसिकली हिन्दुइजमको कुरा हो। हिन्दुत्व एउटा चाहिँ नि फिलोसफी हो, एउटा आइडियोलोजी हो, चाहिँ नि यो जीवन दर्शन हो। र त्यो जीवन दर्शनकै आधारमा व्यक्ति, परिवार, समाज र राष्ट्र चलेको छ। यो चाहिँ नि दक्षिण एसियाली भूखण्डमा
त्यो मान्यताको कुरा हामीले चाहिँ नि बढी महत्त्वका साथ उठाएका हौँ र हामीले चाहिँ नि जुन मैले सुरुमा भने जुन संवर्धनवादको कुरा गरेका हौँ। पर्सनल्ली भन्दाखेरि कमल थापा हिन्दुत्वमा छ कि हिन्दुइजममा छ? म दुवैमा छु। हेर्नुहोस्, म एउटा व्यक्तिको रूपमा भगवानलाई चाहिँ नि मान्दछु, हिन्दू विधि विधान अनुसार पूजा आराधना गर्दछु र अर्कोतर्फ जुन सनातन मूल्य र मान्यता छ, जुन दर्शन छ, यो जन्म पुनर्जन्मको कुरा छ, आत्मा र परमात्माको मिलनको कुरा छ, वेद उपनिषद र गीताबाट अनुप्राणित जुन मान्यताहरू छन् भनेका छन्, त्यसलाई म सकेसम्म आफ्नो जीवनको एउटा ध्येय र कार्यशैली बनाउन पनि सँगसँगै लागिरहेको छु र त्यसको साथसाथै यो मुलुकको पनि समग्र रूपमा हाम्रो चाहिँ अहिले कतिपय धर्म परिवर्तन भएर विभिन्न धर्म, तर उनीहरूको रगतमा पनि त्यही मूल्य र मान्यता छ र यसमा हामीले हीनता बोध गर्नुपर्ने जरुरी छैन। हाम्रो आफ्नो संस्कृति, हाम्रो मूल्य र मान्यताप्रति गौरव गरेर पनि हामी आधुनिक हुन सक्छौँ, गौरव गरेरै हुन सक्छौँ। गरेर पनि होइन, गरेरै हुन सक्छ। किनभने चाइनाले कन्फ्युसियसलाई अहिले मान्नुपर्ने, फाइयानलाई मान्नुपर्ने कुनै कारण थिएन। कहाँ त्यति ठुलो रेभुलेसन भएको तिनीहरूलाई बिर्से पनि हुन्थ्यो। तर आज सबभन्दा बढ्ता उनीहरूको भने जस्तै नेपालको सन्दर्भमा भन्यो भने कमलदाई, म हिस्ट्रीप्रति पनि रुचि भएको हुनाले पृथ्वीनारायण शाह र महेन्द्र खास गरिकन मान्छेका आफ्नो धारणा हुन्छन्, यी दुईजना राजाले जे गरे, जुन कन्टेक्स्टमा जे गरे त्यो बेलाका सन्दर्भको सबैभन्दा उम्दा काम थियो। तर साँच्चीकै भनेको चाणक्यले भनेको जस्तै राजाको कर्तव्य पुरा गरेका थिए। बाँकीका बारेमा मैले टिप्पणी गर्दैन। तर फेरि पनि अघि यहाँले भने जस्तै चाणक्यकै कुरा मैले यहाँलाई धार्मिक कुरा भयो भनेर अझ सम्झाएको, जब राजाले आफैलाई ईश्वर वा ईश्वरको अवतार ठान्न थाल्दछ त्यसको विनाश हुन्छ भनेर चाणक्यले भनेको छ। र संसारका कतिपय देशहरूमा त्यस्तै भएको छ। नेपालमा आफै घोषणा गरे वा अनेक गरे, यसको भूराजनीतिक अनेक चिज छ र भारतकै अनेकौँ राज्यमा बाँडिएका भारतको इतिहास हेऱ्यो भने जो राजमहलभित्र बसेर आफ्नो सुख सुविधा महल अनेक चिज जुन हामीले शब्दमा पनि व्यक्त गर्न नसक्नेहरूका कारणले त्यहाँका ती 22 जे अनेक खालका राजा रजौटाहरू समाप्त भए र उनीहरूले आफैले ईश्वरको अवतार भन्थे। अलेक्जान्डर द्वितीय, सिकन्दरदेखि हामीले के अरे गान्धार नरेश भनेर भनिने वा धनानन्द भनेर भनिने जुन सम्राट घोषणा गरेका थिए, यहाँसम्मको भन्यो भने तिनीहरूको आफैलाई अवतार ठान्थे, विनाश भयो। जसले ठान्दैन थिए, जुन अघि हामीले केही आदर्श देश भन्यौँ, युरोपका केही देशहरू, जापानकै केही कुरा जहाँ पोलिटिक्समा हस्तक्षेप छैन, सबै मान्छेको उत्तिकै श्रद्धा र सम्मान छ, एउटा मान्छेले पनि अपशब्द व्यक्त गर्दैन, यस्तो परिस्थिति हुँदो रहेछ। यी दुईटै परिस्थितिमा हामी नेपालमा छैनौँ। त्यस कारणले विश्वासको कुरा यो तपाईँको म कुनै त्यस्तो भन्न सक्दिनँ। तर हामी जस्तो जे परिवर्तन आइसकेका छ, तपाईँले भन्नुभयो समय सापेक्ष र निरन्तरतासहितको। तपाईँको सम्पूर्ण एउटा कुरामा म पर्सनल्ली पनि केमा सहमत छु भने सनातन धर्म परम्परा संस्कृति हाम्रो जे उपलब्धि थियो प्राकृतिक रूपमा, सांस्कृतिक ऐतिहासिक रूपमा, यसको संरक्षण नगर्ने मानिस यो देशको नागरिक वा धरती पुत्र हुँ भन्न पनि लाज माने हुन्छ। यो हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हो, होइन? र अर्को दरबार छोडेर भएको सारा सुरा सुन्दरी सबैमा जेलेर बन्द गरिएको सिद्धार्थ गौतम बुद्ध आज कोही हुन सक्दैन, छुट्टै कुरा छ। यद्यपि त्यस्तो हुन्छ। तर अब अहिलेको सन्दर्भमा यहाँले भने जस्तै केही डार्क साइड कसको के होलान्, मैले अरू कसैको नाम लिइनँ। म महेन्द्रको मुक्तकण्ठले किन प्रशंसा गर्छु, मेरो आफ्ना कारण छ। पृथ्वीनारायण शाहको किन गर्छु, आफ्ना कारण छन्। तर मलाई त्यत्तिकै त्रिभुवन गर्न मन लाग्दैन, मेरो आफ्नो कुरा हो। त्यत्तिकै तपाईँले सोध्नुभयो भने वीरेन्द्रको गर्न मलाई मन लाग्दैन। किन लाग्दैन वीरेन्द्रको भने मैले अलि लामो प्रश्न जस्तो भयो। 18 वर्ष एउटा शासकले सिङ्गो रुल गर्दाखेरि चाहेको भए आजको परिस्थितिमा हामी नरहन सक्थ्यौँ र अहिलेको जस्तो भूराजनैतिक अचेटको अवस्था पनि कम थियो।
जहाँ महेन्द्रले केही नपढ्या महेन्द्रले फेस गरेको त्यत्रो स्कलर भएको वीरेन्द्रले फेस गर्न नसक्नुपर्ने कुनै कारण थिएन। त्यस्तो बेलामा पछिल्लो पटक दरबारको बारेमा वा राजाको बारेमा राजाको बारेमा जे जस्तो चिज चलिराखेको छ यसलाई यसको इतिहासको सम्मान गर्नु, इतिहासको सही सङ्ग्रहालय बनाउनु, त्यसको सम्झना गर्नु, त्यसका हामी सन्तति हौँ भनेर भन्नुमा लाज मान्नुपर्ने केही पनि कारण छैन। त्यस कारणले हामी यो देशका नागरिक हौँ भन्नुपर्ने पनि केही कारण छैन यो भूगोल छ भन्नका लागि। तर जब तपाईँले जुन यति राम्रो संवर्धनवादको कुरा, राष्ट्रियताको कुरा, भू राजनीतिक क्षेत्रमा हामी बसेको कुरा, जुन डेमोक्रेटिक सिस्टमको कुरा तपाईँ व्यवहारमा आत्मसात गरेको कुरा पनि र नेपालकै राजनीतिक खेलाडीमध्ये भन्यो भने सबैभन्दा अग्रभागमा बसेर सबै प्रकारको इँटा ढुङ्गा पत्थर महल खाएर देखेको मान्छेले फेरि अहिले यो धर्म र राज संस्थालाई जोड्नु कति उपयुक्त होला? होइन, वास्तवमा अब हाम्रा प्राचीन धार्मिक सांस्कृतिक मूल्य मान्यतामा राज संस्थाको बारेमा प्रशस्त उल्लेख गरिएको छ र सनातन हिन्दू राष्ट्रको कुरा गर्दाखेरि स्वाभाविक रूपले राज संस्था सँगसँगै गाँसिएर आउँछ। त्यसलाई हामीले नजरअन्दाज पनि गर्न सक्दैनौँ। तर अब यहाँले अघि भन्नुभयो जस्तै यो 21औं शताब्दीको चेतनाले कुनै व्यक्तिलाई ईश्वरको अवतारको रूपमा स्वीकार गर्दैन। यद्यपि कतिपय व्यक्तिहरूले सिद्धि प्राप्त गरेका हुन्छन्, ईश्वरीय शक्ति हुन्छ, त्यो बेग्लै अलग। तर एउटा संस्थाको प्रतिनिधि स्वाभाविक रूपले जन्मैले चाहिँ विष्णुको अवतार हुन्छ भन्ने कुरा चाहिँ आउँदैन। यसमा एउटा इन्ट्रेस्टिङ छ। अब राजा वीरेन्द्र हुँदाखेरि एउटा प्रसिद्ध म्यागजिनले, अन्तर्राष्ट्रिय म्यागजिनले अन्तर्वार्ता लिँदाखेरि यहाँलाई जनताले विष्णुको अवतारको रूपमा पूजा गर्दछन्, हेर्दछन्, यहाँलाई कस्तो लाग्छ भनेर सोद्धाखेरि राजा वीरेन्द्रको बडो सटिक थियो। त्यो जनताको विश्वासको कुरा हो। फेरि दोहोऱ्याएर सोधेको चाहिँ यहाँले कस्तो चाहिँ गर्छ भन्दाखेरि मैले त्यो रूपमा अनुभूति गर्ने कुरा होइन। त्यसकारणले मलाई लाग्छ राजाहरूले पछिल्लो कालखण्डमा आएर आफूलाई चाहिँ विष्णुको अवतारको रूपमा प्रस्तुत गर्ने, हेर्ने भन्ने कुरा चाहिँ त्यो रहँदैन पनि र त्यो रहेको पनि होइन। तर अब यसलाई हामीले एउटा धार्मिक सांस्कृतिक पक्षबाट पनि विश्लेषण गर्न सक्छौँ भने अर्को राजनीतिक दृष्टिकोणबाट मुलुकको समय काल परिस्थितिले अघि पनि मैले भने कि कुनै पनि देशको परिवारको आफ्नो आवश्यकता हुन्छ, त्यो आवश्यकताले महसुस गराइरहेको हो कि भन्ने हाम्रो चाहिँ विश्लेषण हो। यसबारेमा पर्याप्त छलफल बहसको आवश्यकता हुन्छ। खैर मैले छुट्टै कुरा गरेँ। आजको जस्तो अर्को एउटा यहाँले महत्त्वपूर्ण कुरा भन्नुभयो जुन नेपालमा दुईटा वामपन्थी पार्टी मिलेर एउटा पार्टी बन्यो, झन्डै 2/3 मेजोरिटी छ, सरकारको पर्फर्मेन्स भन्यो भने उहाँहरू आफै भन्नुहुन्छ झन्डै अकर्मण्यको जस्तो अवस्था, पार्टी युनिफिकेसनको पीडा तपाईँ आफै नि बिहोर्नु भएको छ, त्यो उहाँहरूले बिहोरी नै राखिराख्नु भयो होला। त्यस्तो आफ्नो ठाउँमा छ। तर जुन राजनीतिक स्थिरताको बाटोमा देश जान कोसिस गर्दैछ भन्न सकिन्छ राजनैतिक र संवैधानिक रूपले, यहाँ आफैलाई कस्तो लाग्छ? वास्तवमा अहिले देशले जुन किसिमको समस्या र चुनौतीहरू भोग्नु परिराखेको छ, त्यत्रो ठुलो परिवर्तन, त्यति ठुलो स्याक्रिफाइस पछि अपेक्षा अनुसार जनताले परिवर्तनको अनुभूति गर्न पाएका छैनन्। स्वयं सत्तारूढ दलका नेताहरू पनि यो कुरालाई स्वीकार गर्नुहुन्छ। मेरो यहाँनिर खालि एउटा आग्रह र मेरो विश्लेषण पनि के हो भने अब हामीले राजनीतिक दलहरूले पनि, नागरिक समाजले पनि, बुद्धिजीवीले पनि र आम सञ्चार माध्यमहरूले पनि विचार गर्नुपर्ने कुरा चाहिँ के हो भने यो अहिलेको फेलियर के व्यक्तिगत रूपमा केपी ओलीको मात्र फेलियर हो, कम्युनिस्ट पार्टीको मात्रै फेलियर हो? हामीले 10 वर्षमा त विभिन्न राजनीतिक दल र विभिन्न नेताहरूलाई चाहिँ टेस्ट गरिसकेका छौँ नि। तर रिपिटेडली जुन किसिमको फेलियर गल्ती हामी आइरहेका थियौँ त्यसमा स्वाभाविक रूपले व्यक्तिको र पार्टीको अकर्मण्यता त छँदैछ। अहिले केपी ओलीको ठाउँमा शेरबहादुर देउवा भएको भए कि योभन्दा बेटर हुन्थ्यो? म बडो प्रष्ट र चाहिँ रूपमा भन्न सक्दछु कुनै हालतमा हुन्थेन। अझ योभन्दा वर्स्ट हुन सक्थ्यो होला।
तर प्रश्न फेरि कहाँ आउँछ भन्दाखेरि यो व्यक्ति र पार्टीको मात्रै फेलियर हो। यो प्रश्नलाई चाहिँ अब चाहिँ हामीले गम्भीरताका साथ विचार गर्नुपर्छ र मेरो आफ्नो दृष्टिकोणमा चाहिँ, मेरो आफ्नो विश्लेषणमा यो फेलियरमा व्यक्ति र पार्टीको साथसाथै हाम्रा नीतिहरू, हाम्रा प्रणालीहरू र हाम्रो मार्गचित्रमा आइडेन्टिटी नै खोट छ चाहिँ हेर्नुहोस्। त्यसकारण त्यसलाई सुधार गर्नेतर्फ हामीले चाहिँ गम्भीरतापूर्वक ध्यान दिनुपर्दछ। हेर्नुहोस्, त्यो भयो भने मलाई लाग्छ हामीले स्थायित्व प्राप्त गर्न सक्छौँ। अब विगतमा कसबाट कति कमी कमजोरी भयो, कति मान्छे मर्ने मराउने काम भएको, त्यसको लागि जिम्मेवार थियो। अब यो एउटा इतिहासको विषय हो यो। अब यसलाई हामीले धेरै उचालेर त्यसैमा अल्मलिने कुरा होइन। तर एउटा नेपालको उज्जवल भविष्य निर्माणको निमित्त, एउटा नेपाली नयाँ सन्तति र भावी पिँढीको निमित्त हामीले यी मूलभूत प्रश्नहरूमा पुनर्विचार गर्नै पर्दछ र नेपालको राष्ट्र निर्माणको मोडेल के हुने, त्यो बारेमा पर्याप्त चाहिने गम्भीरताका साथ छलफल हुनुपर्छ भन्ने मलाई लाग्छ। म फेरि अब सुरुको प्रश्नमा आउँछु कमलजी। तपाईँहरू जुन अहिले प्रयास गर्नुभएको छ नि तपाईँहरूकै फ्याक्सनहरूका बिचको युनिफिकेसन, यो के यसले ठोस आकार लिने कति सम्भावना देख्नुहुन्छ? अब यो नितान्त पशुपतिजी र प्रकाशजीमा भर पर्छ राप्रपाको एकीकरणको सन्दर्भमा। किनभने प्राय सबै विषयहरू सैद्धान्तिक, साङ्गठनिक, व्यवहारिक सबै विषयहरूमा सहमति भइसकेर कार्तिक 26 गते एकीकरण गर्ने भनेर मिति पनि तोकियो र स्थान पनि निर्धारण गरिएको थियो। त्यो अवस्थामा 25 गते पशुपतिजी र प्रकाशजीले हामीलाई केही समय आवश्यक भयो भन्नुभयो। 26 गते एकीकरणको घोषणा हुन सकेन। उहाँहरूले 4-5 दिनको कुरा गर्नुभएको थियो, अहिले 3-4 हप्ता भइसक्यो। अब जुन दिन उहाँहरू सकारात्मक भएर आउनुहुन्छ त्यो दिन चाहिँ एउटा एकीकरण हुन सक्ने सम्भावना म देख्दछु। अब त्यो नितान्त बल उहाँहरूकै कोर्टमा छ। ठिक छ। दोस्रो मैले फेरि अन्तिममा सोधेँ जे यहाँले हामीले भू राजनीतिक जोखिम चाहिँ भनिराखेका छौँ, सबै भन्ने मान्छेले अहिले त उही प्रजातन्त्र भने जस्तो त्यो भन्न थालिसके। आजको दिनमा जुन भू राजनीतिक जोखिम गएको आधुनिक नेपाल भनौँ 1950देखि अहिलेसम्म र तपाईँ हिजो परराष्ट्र मन्त्री भएसम्मको कालमा जे जस्तो तपाईँले अनुभव गर्नुभयो, देख्नुभयो, हेर्नुभयो र आज पनि हेरिराख्नु भएको छ, त्यो भू राजनीतिक जोखिम आज हामीसँग बढेको छ कि सन्तुलनमा छ कि यो कम हुँदैछ? अब यो सत्तारूढ दल, सरकार र प्रतिपक्षीहरूको भूमिकामा निर्भर गर्दछ। अहिले जुन संविधान बनेको छ, जसको आधारमा हामी स्थायित्व खोजिराखेका छौँ, यसमा कमी कमजोरीहरू छन्। तर त्यो कमी कमजोरीहरूलाई सच्याएर अगाडि बढ्न सक्ने बाटो पनि यही संविधानले दिएको छ। त्यसैले सिद्धान्त त हामी स्थायित्वतर्फ अगाडि बढ्न सक्दछौँ, तर सिद्धान्तले मात्रै काम गर्दैन, व्यवहारले चाहिँ निर्णायक भूमिका निर्वाह गर्छ। त्यसैले निर्णायक व्यक्तित्वहरूबाट कसरी भूमिका अगाडि बढाइन्छ त्यसमा चाहिँ धेरै कुराहरू निर्भर गर्दछ। भू राजनीतिक अवस्था, चीन र भारतको बीचको चाहिँ बढ्दो प्रतिस्पर्धा, अन्तर्राष्ट्रिय शक्तिहरूले नेपाललाई आफ्नो एउटा रणनीतिक प्रतिस्पर्धा स्थल बनाउने होडबाजीको पृष्ठभूमिमा आगामी दिनहरू अत्यन्तै कठिन र चुनौतीपूर्ण छन्। अहिले तीनवटा चाहिँ डिस्टेबिलाइजिङ फ्याक्टरहरू एकसाथ क्रियाशील छन्। जस्तो एउटा एक्सट्रिममा छ नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गरेको समूह, जो एउटा आमूल परिवर्तनको कुरा गर्दछ र दोस्रो सीके राउतले नेतृत्व गरेको एउटा सानो समूह जो राष्ट्रलाई विखण्डन गर्नुपर्छ भन्ने लागिराखेको छ। यो अतिवादी समूह एकातिर छ जो नेपालको अस्थिरताको कारक बन्न सक्दछ। दोस्रो
संवैधानिक शक्तिहरू अहिले कम्युनिस्ट पार्टीहरूको लगभग 2/3 बहुमतको सरकार र राज्य सत्तामाथिको जुन किसिमको वर्चस्व छ, यसको कारणले गर्दाखेरि गैर कम्युनिस्ट शक्तिहरू आफ्नो अस्तित्व रक्षाको निमित्त लड्नुपर्ने स्थिति सिर्जना भइरहेका छ। कङ्ग्रेस, राप्रपा, राजपा लगायतका यी संवैधानिक शक्तिहरू पनि भोलिको दिनमा अस्थिरता र अराजकताका कारक बन्न सक्दछन्। तेस्रो, स्वयं सत्तारूढ दल नेकपा भित्र पनि अन्तर्विरोधहरू निर्माण हुँदैछ र यो सबै पृष्ठभूमिमा भारतमा अब 7-8 महिना पछाडि हुने निर्वाचन अर्को एउटा महत्त्वपूर्ण चाहिँ फ्याक्टरको रूपमा हुन्छ जसलाई कम्प्लिटली हामीले इग्नोर गर्न सक्दैनौँ। त्यहाँको निर्वाचनको परिणाम के हुन्छ र नेपालको अहिलेको चाहिँ बदलिदो परिस्थितिलाई त्यो नयाँ नेतृत्वले कुन रूपमा लिन्छ, त्यस पृष्ठभूमिमा यहाँ अघि मैले चाहिँ भनेका अस्थिरता र अराजकताका कारकहरू कुन रूपमा चाहिँ प्रस्तुत हुन्छन्, त्यसले नेपालको भविष्यलाई, अहिलेको राजनीतिक प्रणालीलाई, संविधानको अस्तित्वलाई पनि असर गर्न सक्दछ। धेरै बडा प्रष्ट शब्दमा बडा राम्रोसँगले यहाँले व्याख्या गर्नुभयो कि एकजना पार्टीको नेताभन्दा माथि उठेर, मैले तपाईँलाई उच्च प्रशंसा नै गर्न चाहन्छु कि जे आजको भू राजनीतिक सङ्कट हो, जहाँ कस्ता कस्ता चिजहरू कारक बन्न सक्दछन् भन्ने कुरा। र कमलजी, अब हाम्रो प्रोग्रामको अन्तिममा भन्दा तपाईँले आफ्नै रापरपा, आफ्नै साथीभाइहरूलाई गर्ने केही अपिल छ? हजुर, पहिला त्योभन्दा अगाडि चाहिँ म यो तपाईँको किताबको बारेमा पनि अलिकति चर्चा गरिहाल्न चाहन्छु। अब यो जुन अवतरण भन्ने अत्यन्तै मोटो पुस्तक यहाँले चाहिँ रचना गरेर अहिले सार्वजनिक पनि भइरहेको छ, यसमा अब नेपालमा जुन यो सशस्त्र सङ्घर्ष भयो यसको बारेमा गहिराइमा गएर अध्ययन अनुसन्धान भएको भन्ने मैले पाएको छु। मैले पढेको छैन, म यो पढ्दछु र यसको निमित्त पनि म तपाईँलाई एउटा हार्दिक बधाई दिन चाहन्छु कि एउटा पेसाले सञ्चारकर्मी भए तापनि अध्ययन अनुसन्धानमा पनि तपाईँले समय दिइराख्नु भएको छ, यो अत्यन्तै प्रशंसनीय छ। र जहाँसम्म अब यहाँले लास्टमा चाहिँ गर्नुभएको प्रश्न छ, म अहिले राप्रपा मात्र भन्दा पनि सिङ्गो मुलुक र यसमा पनि राष्ट्रलाई माया गर्ने नेपालीहरूलाई नै सम्बोधन गरेर के भन्न चाहन्छु भने, हामीले अत्यन्तै लामो सङ्क्रमणबाट अहिलेको अवस्थामा आइपुगेका छौँ। यो स्थितिमा हामीले ठिक ढङ्गबाट काम गर्न सकेनौँ भने राष्ट्रको अस्तित्वमाथि पनि प्रश्न चिन्ह खडा हुन सक्दछ। यस बारेमा आम नेपाली जनताले आफूलाई काङ्ग्रेस, कम्युनिस्ट वा राप्रपा वा कुनै पनि पार्टीको रूपमा होइन, एउटा स्वाभिमानी नेपालीको रूपमा सोचेर आगामी दिनमा आफ्ना धारणाहरू बनाउनु पर्दछ र त्यसकै निमित्त म चाहिँ नि तपाईँको यो लोकप्रिय कार्यक्रमको माध्यमबाट आह्वान गर्न चाहन्छु। धन्यवाद। धेरै धन्यवाद।